साथीहरु अहिले हामी पोखराको यो फुस्रे खोला भन्नेमा माछा मार्न आएको छौं। फुस्रे खोलाको यो पोखराको के ठाउँ गरे यो ठाउँ हामी भित्र छिरेको पावर हाउस को तलतिरबाट एउटा खोला छ, त्यहाँ चाहिँ हामी माछा मार्ने छौं आज। माछा लेट्स सी हामीले कति माछा मार्न सक्छौं यो पावर हाउसको बाटो। ओ माय गॉड यो बाटो यस्तो छ। ओ शिट, हामी यहाँ एकजना दाजु हुनुहुन्छ र यता हाम्रो एकजना लफा। ओ लफा हाय। ल झर्न त परिहाल्यो नि, यस्तो डेन्जर बाटो छ। फुस्रे खोलाको यो ग्राउन्ड चौरमा एकदम रमाइलो छ। यहाँ फरेनरहरूको एकदम राम्रो त्यहाँ भिड छ। उहाँहरूले विक्स गान्जा खाइरहनु। हाय बाबु, के नाम हो? अंकितको झोलामा के छ? जाल छ। आज माछा हान्ने हो त? ओ गुड। आज अंकितले आज माछा जाल हान्छ। हामी हेरौँ कति धेरै माछा अंकितले आज है। र हामी खोलाको तर्फ जाँदैछौँ। वाउ, जाल बोकेर माछी हान्न जाउँला। साह्रै रमाइलो दृश्य खोलाको नजिक, खोलाको किनारमा। र यो पुल झलुङ्गे पुल। झलुङ्गे पुलको यो खोलाको नजिक निहार। यो खोलाको दृश्य तपाईँले देखिसक्नुभयो। खोलाको दृश्यमा अब हामी माछाको सर्चिङमा छौँ। माछा सर्च गर्नु भनेको चाहिँ जहाँ मान्छे धेरै नहिरहेको हुँदो रहेछ त्यो ठाउँमा माछाहरू लुक्ने गर्छ अरे। किनभने खोलाको अनि माछा मार्नु जाँदा, जाल हान्नु जाँदाखेरि प्रायः जसो साँझको मौसममा आउनुलाई ठिक हुँदो रहेछ। सो किन भन्दाखेरि जति मान्छेहरूले पौडी खेलेको हुन्छ त्यो ठाउँमा माछाहरू लुक्ने गर्दछ अरे। सो लेट्स सी आज कति माछा मार्छौँ। वाउ, अब हामीहरू यो ठाउँ स्पट अलिकति यो भाइहरूले नआएको कारणले स्पट छोडेर अलिक माथिल्लो स्पटमा जाँदैछौँ। त्यहाँ स्पटमा माछा यहाँ भित्र छ। यो माछाहरू माछा देख्न सक्नुहुन्छ तपाईँले। अब हामी त्यसलाई जाल हान्छौँ। जाल म पानीमा डुबिसकेको छु। We are on the process of hunting the fishes. Right now we are in the Fusre Khola of Pokhara. So Fusre Khola Pokhara is famous for fish hunting. We have a net, fish catching net, and this is we're gonna hunt big fishes. होइन सर, आफूले हान्ने होइन। कुकुर हो क्या त्यो मरेको। बाँदर मरेको।
This is the bottom of the fish. मास टोक्छ क्या यसले Toksena. My God, this is chuche bam. Wow. Wow. This chuche bam. You like chuche bam? खतरा हुँदो रहेछ फर्स्टचोटि देखेँ मैले चुचे बम भन्ने Bang! Stay, so I don't know how much we're going to take the fishes today. But we are still trying to catch more fishes. Yeah, it's my fault, it's my. आलु जस्तो माछाले लास्टै दुख दिइसकेको छ र हामी स्टिल त्यो आलु जस्तो माछाले खोज्दै हिँडिरहेका छौँ एकदम घाम छ गर्मी छ र यो खोलामा स्टिल हामी माछाको सर्चिङमा छौँ र यो माछा हेरौँ कति दिन अझै 1 घण्टासम्म हामी हन्ट गर्छौँ होला आफ्टर हन्टिङ 1 hour we'll go back to our places. We have our shop to be closed and we are waiting for the new fish. My God. Let's go. हाम्रो कोसिस जारी छ माछा मार्ने कोसिस जारी छ र हामीले
जाल मात्र नभएर हामीले डिफ्रेन्ट टेक्निक्सहरू अप्नाएका छौँ माछा मार्ने। अनदर टेक्निक भनेको चाहिँ ढुङ्गामाथि हानेर त्यो ढुङ्गाको मुनि भएको माछाहरू तर्सेर मर्ने भन्ने एउटा छ। र कुचीले आज कति माछा समायो? 3टा माछा समायो। कुचीले आज 3टा माछा समाइसकेको छ। So we're gonna have party today with 3 fish. Wow. This is the Fushe Cola. I'm with Mr. Arjun Thapa Magar. Let's see. Wow. झरनाको पानी